हेलो वेलकम टू एनआईटी बिरगंज यूट्यूब चैनल। आज हामी कुरा गरिरहेछौँ एसक्यूएल और यसलाई सिक्वल पनि भन्छौँ, स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज। हरेक डाटाबेसको एउटै ल्याङ्ग्वेज हुन्छ, द्याट इज अ सिक्वल और एसक्यूएल भनिन्छ। एसक्यूएल मिन्स अ स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज। र हामीले जब डाटाबेसहरू युज गर्छौँ त्यहाँ चाहिँ फिलअप गरेको जुन रेकर्डहरू हुन्छ तिनीहरूलाई रिट्राइभ गर्नको लागि हामीले चाहिँ एसक्यूएल लाई युज गर्छौँ। एसक्यूएल क्याटेगोराइज इन्टु टू सेक्सनमा हुन्छ। एउटा हुन्छ डीडीएल डाटा डेफिनेसन ल्याङ्ग्वेज र अर्को हुन्छ डीएमएल डाटा म्यानुपुलेसन ल्याङ्ग्वेज। कतिवटा सेक्सनमा चाहिँ तीनटा पनि भनिएको छ। एउटा हुन्छ डाटा डेफिनेसन ल्याङ्ग्वेज, अर्को हुन्छ डाटा म्यानुपुलेसन ल्याङ्ग्वेज र अर्को हुन्छ डीसीएल डाटा कन्ट्रोल ल्याङ्ग्वेज। डाटा डेफिनेसन ल्याङ्ग्वेजमा हामीले टेबलहरू क्रिएट गर्ने, त्यसमा भएको जुन आर्किटेक्चर छ यदि त्यसलाई मोडिफाई गर्नु पर्यो भने हामीले अल्टरको थ्रु मोडिफाई गरिदिने, र यदि हामीलाई चाहिँ टेबल चाहिएन भने त्यसलाई हामीले डिलिट गर्न सक्छौँ। त्यस्तै डीएमएलको काम के हुन्छ भन्दाखेरि डाटा म्यानुपुलेसन ल्याङ्ग्वेज हुन्छ। डाटा म्यानुपुलेसन नामले भनिरहेछ म्यानुपुलेट द डाटा, यानी तपाईले त्यहाँ डाटालाई फिलअप गर्नुहुन्छ, डाटालाई इन्सर्ट गर्नुहुन्छ। सो डीएमएल भनेको म्यानेज गर्ने। म्यानेज के गर्नुहुन्छ भन्दाखेरि यदि तपाईको रेकर्ड छैन भने फिलअप गर्नुहुन्छ, यदि रेकर्ड अलरेडी छ र फेरि नयाँ फिलअप गरिरहनु भएको छ भने त्यो डुप्लिकेट हुन जान्छ, त्यसलाई डिलिट गर्नुहुन्छ। यदि तपाईको कुनै रेकर्ड छ र त्यसमा कुनै फिल्ड भ्यालु मिस छ भने त्यसलाई हामीले चाहिँ अपडेट गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ र हामीले आफ्नो कन्डिसनको बेसमा त्यहाँ भएको डाटालाई सो अप गर्न सक्छौँ। यो काम हामीले डीएमएलमा गर्छौँ भने कतिवटा बुकमा चाहिँ डीएमएलमै युजर सिक्युरिटीको पनि कुरा गरिएको हुन्छ, जहाँ चाहिँ ग्रान्ट एन्ड रिभोक पर्मिसन दिएको हुन्छ। ग्रान्ट भनेको जुन तपाईको युजर पर्सनहरू हुनुहुन्छ उहाँलाई डिफ्रेन्ट टाइपको पर्मिसन, यानी कसैलाई चाहिँ टेबल रिड गर्ने पर्मिसन, कसैलाई टेबल रिड एन्ड राइट गर्ने पर्मिसन यो दिन सकिन्छ भने रिभोकले रिमुभ द पर्मिसन, जुन चाहिँ युजरलाई पर्मिसन दिएको छ त्यसलाई हटाउनको लागि रिभोक कमान्ड युज गरिन्छ। कतिवटा सेक्सनमा चाहिँ यसलाई छुट्टै डीसीएल भनेर दिएको छ। डीसीएल भनेको डाटा कन्ट्रोल ल्याङ्ग्वेज। यहाँ चाहिँ दुईटा कुरा एड गरिएको छ, ग्रान्ट एन्ड रिभोक। ग्रान्टको काम हो पर्मिसन एसाइन गर्नु र रिभोकको काम हो पर्मिसन रिमुभ गर्नु। अहिले हामी डिस्कस गर्न गइरहेछौँ डीडीएल एन्ड डीएमएलको बारेमा। सो डीडीएल भनेको डाटा डेफिनेसन ल्याङ्ग्वेज। तपाईले डाटाहरू तपाईहरुले टेबल क्रिएट गर्ने हो, त्यहाँ डाटा चाहिँ फिलअप गर्नुभन्दा पहिला यदि तपाईलाई लाग्छ कि यो फिल्ड मलाई अझ थप्नु पर्यो यहाँ, या कुनै फिल्ड चाहिँ काम छैन हटाउनु पर्यो भने त्यहाँ स्ट्रक्चरलाई चेन्ज गर्न सक्नुहुन्छ टेबलको, र यदि टेबलको निडेड छैन भने तपाईले त्यसलाई ड्रप गर्न सक्नुहुन्छ। डाटा म्यानुपुलेसनमा तपाईले डाटा एड गर्ने हो, डाटालाई अननेसेसरी छ भने डिलिट गरिदिने हो, र डाटालाई कुनै मिस छ भने त्यहाँ अपडेट मिन्स टु मोडिफाई गर्नको लागि युज गरिन्छ। त्यसै सो अप गर्नको लागि हामीले चाहिँ सिलेक्ट कमान्ड युज गर्छौँ। सो यो कुराहरूलाई हामीले प्र्याक्टिकली गरेर हेर्छौँ ओरेकलमा। योभन्दा पहिलाको भिडियोमा हाउ टु इन्स्टल ओरेकल हेरिसकेका छौँ। आज हामी यसलाई ओपन गरेर कसरी काम गर्न सकिन्छ। सो तपाईहरुले ओरेकल इन्स्टल गरिसक्नु भएको छ भने यसरी ओरेकल 10G मा गएर हामी गो टु डाटाबेस होम पेजमा क्लिक गर्न सक्छौँ। यहाँ हेर्नुस् युजर आइडी एन्ड पासवर्ड आइसकेको छ। तपाईहरुले लगइन गर्न सक्नुहुन्छ।
आफ्टर लगइन गरिसकेपछि यसले एसक्यूएल भनेर सो अप गर्छ। यहाँ हेर्नुस्, यसमा हामीले एसक्यूएलमा क्लिक गर्ने हो। त्यसपछि हामी एसक्यूएल कमान्ड्समा क्लिक गर्छौं। अब यो ठाउँमा हामीले टेबलहरू क्रिएट गर्नको लागि कमान्डहरू लेख्छौं। सो यो पार्ट चाहिँ एसक्यूएल कमान्ड्सको लागि हो र यहाँबाट हामीले रन गर्न सक्छौं। सो यहाँ हामी फर्स्ट टेबल क्रिएट गर्छौं। क्रिएट टेबल, देन आफ्टर टेबल नेम मैले स्टुडेन्ट दिएँ। अब यहाँ तपाईहरुले के फिल्ड हाल्नुहुन्छ त्यो फिल्डलाई यहाँ डिफाइन गर्न सक्नुहुन्छ। जस्तै रोल नम्बर इन्टिजर टाइप मैले गरिदिएँ, न्युमेरिक भ्यालु लिन्छ। एस नेम स्टुडेन्ट नेम यो क्यारेक्टर टाइप गरिदिउँ। कति साइजको हाल्ने हो त्यो पनि तपाईहरुले डिफाइन गर्न सक्नुहुन्छ। त्यसै एड्रेस गरिदिएँ। यति मलाई चाहिएको छ, मैले यो डिफाइन गरेँ टेबल। अब यसलाई म रन गरेर हेर्छु। सो हेर्नुस् यहाँ के भनिरहेछ भन्दाखेरि नेम इज अलरेडी युज्ड भनिरहेछ, यानी तपाईको यो जुन स्टुडेन्ट भन्ने टेबल नेम छ त्यो अलरेडी रहेछ भन्छ। तपाईले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले स्टुडेन्ट 23 गरिदिएँ, देन आफ्टर रन गरेँ। हेर्नुस् यहाँ टेबल क्रिएटेड भनेर देखिरहेछ, यानी हाम्रो टेबल क्रिएट भइसक्यो। अब यसलाई चेक गरेर हेर्नु छ भने तपाईले DESC देन आफ्टर टेबल नेम दिनुस् र जब तपाई यो ठाउँमा मल्टिपल एसक्यूएल कमान्ड लेख्नुहुन्छ भने जुन कमान्डलाई रन गर्नु छ त्यसलाई सिलेक्ट गरिहाल्नु होला। सो यो कमान्डलाई सिलेक्ट गरेँ, यहाँबाट रन गरेँ। हेर्नुस् हामीले बनाएको टेबल यहाँ चाहिँ सो अप भइरहेछ। सो यो स्ट्रक्चर हेर्नको लागि तपाईले DESC एन्ड देन आफ्टर टेबल नेम दिन सक्नुहुन्छ। अब यसपछि हामीलाई एउटा कुरा के भयो भन्दाखेरि हामी बिर्सेको रहेछौं, हाम्रो फिल्ड चाहिँ रोल नेम एड्रेस एन्ड देन आफ्टर कन्ट्री हुनुपर्ने थियो। हामीले बाइ मिस्टेकली चाहिँ 3टा मात्र हाल्यौं भने त्यति बेला हामीले अल्टर कमान्ड युज गर्न सक्छौं। ALTER देन आफ्टर टेबल नेम। सो अल्टर टेबल देन आफ्टर टेबल नेम हुन्छ। अब के गर्नुहुन्छ त अल्टर टेबल नेम मैले के गर्नु छ फिल्डलाई एड गर्नु छ, एड देन आफ्टर के कुरालाई एड गर्ने हो कन्ट्री। त्यसपछि हामीले यहाँ चाहिँ कुन डाटा टाइप हो त्यो डाटा टाइप एड गर्न सक्छौं, कति साइज हो त्यो कुरालाई डिफाइन गर्न सक्छौं। सो हाम्रो कमान्ड के हुन्छ भने अल्टर टेबल नेम एड देन आफ्टर कलम अनि त्यसपछि नेम हुन्छ। यसलाई सिलेक्ट गर्नुस्, यहाँ रन गरिदिनुस्। तपाईको टेबल अल्टर भइसकेको छ। चेक गरेर हेर्नुस् त अल्टर भयो कि भएन। यहाँबाट सिलेक्ट गर्नुस् र यसलाई रन गरेर हेर्नुस्। हेर्नुस् यहाँ तपाईको फिल्डहरू चेन्ज भइसकेको छ, रोल, एस नेम, एड्रेस, कन्ट्री। सो यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि अल्टर कमान्ड युज गर्न सक्छौं टु मोडिफाई द स्ट्रक्चर अफ टेबल हामीले गर्न सकिन्छ। त्यस्तै हामीलाई ड्रप गर्नु पर्यो, यो टेबल मलाई काम छैन हटाइदिनु पर्यो भने हामीले के लेख्छौं ड्रप टेबल देन आफ्टर टेबल नेम। यसरी हामी ड्रप गर्यौं। अब यसलाई सिलेक्ट गरेर तपाईले रन गरिदिनुहुन्छ भने तपाईको टेबल डिलिट भएर जान्छ। हेर्नुस् तपाईको टेबल डिलिट भइसकेको छ। चेक गरेर हेर्न सक्नुहुन्छ स्ट्रक्चर छ कि छैन भनेर। यहाँ हेर्नुस् अब्जेक्ट टु बी डिस्क्राइब कुड नट बी फाउन्ड भनिरहेछ, यानी तपाईले बनाएको टेबल डिलिट भइसकेको रहेछ। अब फेरिदेखि टेबल बनाउनको लागि तपाईलाई यही टेबलको जुन माथि स्ट्रक्चर यसलाई रन गरेर
फेरिदेखि तपाईले टेबल क्रिएट गर्नुपर्ने हुन्छ। सो हेर्नुहोस् टेबल क्रिएट भयो। सो यो हाम्रो कमान्डहरु थियो DDL यानी क्रिएट टेबल। देन आफ्टर टु शो द स्ट्रक्चर DESC हामीले युज गर्यौं। त्यसपछि अल्टर कमान्ड युज गर्यौं। अल्टर कमान्डको काम के हुँदो रहेछ भन्दाखेरि मोडिफाई गर्नको लागि र ड्रप कमान्ड तपाईको लागि डिलिट गर्नको लागि युज हुन्छ। सो यसरी हामीले के गर्यौं भन्दाखेरि DDL यानी डाटा डेफिनेसन ल्याङ्ग्वेज को कमान्ड गर्यौं। अब हामी DML को काम गर्छौं। DML को काम के हुन्छ भन्दाखेरि फर्स्ट यु इन्सर्ट द रेकर्ड गर्नु पर्यो। सो तपाईको टेबल बनिसकेको छ, यहाँ चेक गर्न सक्नुहुन्छ DESC एन्ड देन आफ्टर टेबल नेम के त भन्दाखेरि स्टुडेन्ट यो जुन चाहिँ दिइराछ 23। यसलाई सिलेक्ट गरेर रन गर्नुभयो भने हेर्नुस् रोल नेम एड्रेस फिल्ड को बनिसकेको छ। अब यसमा इन्सर्ट इन्टु देन आफ्टर टेबल नेम, त्यसपछि भ्यालुज लेख्नु पर्छ। अब हेर्नुस् भ्यालुजमा जुन न्यूमेरिक छ त्यसलाई सिंगल कोटमा नहाल्नु होला। जस्तै मैले रोल नम्बर छ, यो चाहिँ तपाईको टेक्स्ट टाइप हैन, यो इन्टिजर हो, न्यूमेरिक हो, यसलाई सिंगल कोटमा हाल्दिन। तर क्यारेक्टरलाई तपाईले के गर्नुपर्छ भन्दाखेरि सिंगल कोटमा हाल्दिनु होला। हेर्नुस् यो मैले सिंगल कोडमा किन हाले भन्दाखेरि मेरो डाटा टाइप क्यारेक्टर टाइपको छ। सो यसै लेखिसकेपछि म यसलाई सिलेक्ट गर्छु, रन गर्छु। एउटा रो इन्सर्टेड भनेर दिइराछ यानी मेरो रेकर्ड एउटा एड भयो। यसै गरी म अर्को पनि यहाँ एड गर्दिराछु। यो भयो तपाईहरुले रेकर्ड इन्सर्ट गर्नुभयो। नाउ हाउ टु डिस्प्ले भन्दाखेरि कसरी हेर्ने भन्दाखेरि सिलेक्ट कमान्ड लेख्नुस्, सिलेक्ट एस्ट्रिक फ्रम टेबल नेम, सिलेक्ट एस्ट्रिक फ्रम टेबल नेम दिएर यसलाई रन गर्नुहुन्छ भने तपाईको भएको टेबलको रेकर्ड्स देखाइदिन्छ। हेर्नुस् यहाँ टेबल देखाइदिएको छ रेकर्ड्स। सो सिलेक्ट कमान्डले के गर्छ भन्दाखेरि तपाईको रेकर्ड्सलाई शो अप गर्ने काम गर्छ। यदि मलाई रोल नम्बर 2 को हेर्नु पर्ने भइदिएको भए म के लेख्थे भन्दाखेरि सिलेक्ट एस्ट्रिक फ्रम टेबल नेम वेयर रोल इक्वल टु 2 गरेर लेख्दिए भने यो कमान्डलाई मैले चुज गरेर रन गरे भने यसले के गर्छ भन्दाखेरि तपाईको रोल नम्बर 2 को मात्र रेकर्डलाई शो गर्छ। हेर्नुस् यसरी हामीले कन्डिसन दिएर काम गर्न सक्छौं। सो यो तपाईहरुको कम्बो है, ठिक छ। यो भयो सिलेक्ट को काम भयो। सो पहिलो इन्सर्ट थियो, सेकेन्ड सिलेक्ट भयो। अर्को काम छ तपाईको डिलिट को काम गर्न सक्नुहुन्छ। तर डिलिट भन्दा पहिला तपाई यहाँ हेर्नुस् रेकर्ड देखिरहेछ। अब मलाई एउटा अपडेट काम गरिदिउँ। यो जुन श्याम भन्ने पर्सन छ रोल नम्बर 2 उसको एड्रेस काठमाडौँ हुनुपर्ने थियो, तर बाइ मिस्टेकली चाहिँ बिरगंज भएछ। अब यसलाई हामीले चेन्ज गर्नको लागि यो तपाईहरुलाई कन्फ्युज हुन्छ भने कमान्ड्सहरु जुन कन्फ्युज हुन्छ भने तपाईले डिलिट गरेर हटाउन सक्नुहुन्छ। यहाँ तपाईले सुरुदेखि लेख्न सक्नुहुन्छ। सो अब के गर्ने त भन्दाखेरि मोडिफाई गर्नको लागि अपडेट, त्यसपछि टेबल नेम। तपाईको टेबल नेम के रहेछ त 23 स्टुडेन्ट 23। सेट के गर्ने त भन्दाखेरि एड्रेसमा यहाँ फिल्ड नेम हुन्छ, के हाल्ने त काठमाडौँ। कसको भन्दाखेरि जसको रोल नम्बर 2 छ। सो वेयर रोल इक्वल टु 2 गर्नुभयो।
सो जसको रोल 2 छ त्यसको एड्रेसमा काठमाडौँ सेट गरिदेऊ। कुन ठाउँमा भन्दाखेरि स्टुडेन्ट 23 भन्ने टेबल्समा। अब यसलाई रन गर्नुस्। यहाँ दिइरहेको छ हेर्नुस् 1 रो अपडेटेड छ। हामीले चेक गर्नको लागि तपाईहरुले सिलेक्ट एस्टेरिस्क फ्रम टेबल नेम हाल्न सक्नुहुन्छ। यहाँ मल्टिपल कमान्ड छ भने सिलेक्ट गरेर रन गर्नु होला। हेर्नुस् यो रेकर्ड चाहिँ अपडेट भइसकेको छ र अब मलाई रोल नम्बर 3 को रेकर्ड चाहिएन। यो चाहिँ अननेसेसरी भयो भने तपाईले के गर्न सक्नुहुन्छ, डिलिट टेबल नेम गर्नुहुन्छ। सो डिलिट फ्रम व्हिच टेबल भन्दाखेरि स्टुडेन्ट 23 तपाईले डिलिट गर्दै हुनुहुन्छ। डिलिट फ्रम टेबल नेम वेयर कसको भन्दाखेरि रोल 3 को, वेयर रोल इज इक्वल टु 3। डिलिट फ्रम स्टुडेन्ट 23 वेयर रोल इज इक्वल टु 3 गर्नु भने रोल नम्बर 3 को रेकर्डलाई यसले के गर्छ, डिलिट गरिदिन्छ। हेर्नुस् 1 रो डिलिटेड भनिरहेछ। चेक गरे हेर्नुस् रेकर्ड गइसक्यो। सो यसरी हामीले चाहिँ डाटा डेफिनेसन ल्याङ्ग्वेज र डाटा म्यानिपुलेसन ल्याङ्ग्वेजलाई गर्न सक्छौं। यो हाम्रो बेसिक थियो। यसको अर्को भिडियोमा हामी चाहिँ एडभान्स लेभलको कामहरू गर्छौं, डिफरेन्ट कन्स्टेन्टहरूलाई युज गर्छौं। सो थ्यांक यू।